Look here, as I mean, poor name, I'm a person, but looking at it, I mean, unit five body for this one. You can pass border as any parts of or so. Topic right, which are Nepal map, big pot, eh? Nepal map, big pot, one is a some Nepal map, big pot, one is a disaster in Nepal, disaster in Nepal, Nepal map, big pot. अब यो विपदको परिभाषा यहाँ सुरुमै यो बक्समा पनि दिएको छ यो पाठमा हैन अनि अरु थुप्रै शीर्षकहरुमा छ जस्तो विपदको अर्थ र परिभाषा भन्ने शीर्षक छ विपद सम्बन्धी शब्दावलीहरुको बारेमा हामी छलफल गर्छौं हैन विपदको प्रकारको बारेमा हामी कुरा गर्छौं अनि फाइनली हामी विपदका चरणहरु के हुन सक्छन् अनि व्हाट आर द स्टेप्स अफ हैन फेजेस अफ द डिजास्टर भनेर हामी डिस्कस गर्छौं फाइनली यसैमा हाम्रो पाठ सकिन्छ पनि हैन त्यसपछि अब बाँकी कुराहरु विपदकै सवालमा हामी बाँकीले सम्झो र दुई तीनवटाले सम्झो पढ्छौं है अब विपदका प्रकार भनेको टाइप्स अफ डिजास्टर है अनि यतापट्टि आयो विपद सम्बन्धी शब्दावली टर्म्स रिलेटेड विथ डिजास्टर भनेको अनि डिजास्टर इन नेपाल लागि नै यो चाहिँ तिमीहरुलाई लागि तिमीहरुलाई ट्रान्सलेट गरिसकेका छौ हैन ओके लुक हियर आज नयाँ विषयवस्तु छ मैले अघि नै पनि भने अब विपद भनेको के हो त है विपद भनेको के हो यो विपदको हामी डिजास्टर व्हाट इज डिजास्टर अंग्रेजीमा नेपालीमा चाहिँ विपद विपद भनेको के हो अब यो विपदको सवालमा विशेष गरेर 2072 को विनाशकारी भूकम्पपछि चाहिँ नेपाल सरकारले के गरेको छ भन्दाखेरि नेपाल जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 भनेर ऐन जारी गरेको छ के यो एक्ट भन्छ नि एक्ट जारी गरेको छ कानून तयार पारेको छ हैन 2074 सालमा जब 2072 सालमा चाहिँ एकदमै विनाशकारी भूकम्प गएर नेपालमा चाहिँ ठूलो क्षति भयो भन्जनको क्षति भयो तत्पश्चात यो एउटा विधान ऐन नेपाल सरकारले तयार पारेको अनि यो विधान ऐनमा चाहिँ अब विपदलाई कसरी परिभाषित गरिएको छ भन्ने कुरा यहाँ दिएको छ के जस्तो विपद भनेको के हो भन्दाखेरि कुनै स्थानमा हैन कुनै स्थानमा आपतकालीन अवस्था सिर्जना भई कुनै स्थानमा आपतकालीन अवस्था सिर्जना भई जनधनको क्षतिको साथै जीवन यापन र वातावरणमा प्रतिकूल असर पार्ने प्राकृतिक वा गैर प्राकृतिक घटनाहरूलाई के भन्छ विपद भनिन्छ कुनै पनि प्राकृतिक अथवा गैर प्राकृतिक घटनाहरू जसले चाहिँ आपतकालीन सिर्जना गर्छ गर्छ फलस्वरूप के हुन्छ ठूलो जनधनको क्षति पनि हुन्छ र मान्छेलाई जीवन जिउन हैन जीवनयापन भन्नाले जीवन जिउन र इवन वातावरणमा पनि हैन प्राकृतिक र अब सामाजिक वातावरणमा पनि के हुन्छ एकदमै प्रतिकूल असर पार्छ प्रतिकूल असर पर्छ भने त्यो खालको घटनालाई के भन्छ विपद भन्छ है फेरि पनि मैले एकपटक भने कुनै पनि खालको प्राकृतिक र गैर प्राकृतिक घटनाहरू जसले गर्दाखेरि कुनै पनि स्थानमा आपतकालीन अवस्था सिर्जना हुन्छ फलस्वरूप त्यहाँ ठुलो जनधनको क्षति हुन्छ र मानिसलाई जीवन जिउन र उनीहरूले बसिरहेको सामाजिक वातावरण र अब प्राकृतिक वातावरणमै ठुल्ठुलो समस्याहरू सिर्जना हुन्छ भने त्यो खालको परिस्थितिलाई के भन्छ विपद हुन्छ है यसको सवालमा यहाँ मुनि पनि धेरै परिभाषाहरू छन् होइन अब यहाँ विपदको अर्थ र परिभाषा भनेर पनि यहाँ दिएको छ जस्तो विपदको अर्थ भनेको के हो भन्दाखेरि एउटै हामीले एउटै वाक्यमा भन्नुपर्दा छोटकरीमा बुझ्नु पर्दा विपद भनेको एउटा आपतकालीन अवस्था कस्तो विपद पर्यो मान्छेले होइन विपद पर्नु भनेको अथवा विपद भनेको कुनै पनि एउटा आपतकालीन अवस्था जसले जनधनको क्षति वा समुदायको दिनचर्यालाई नै खल बनाउँछ मानिसहरूले एक हिसाबले एक लयमा होइन आफ्नो जीवन बाँचिरहेका हुन्छन् गाउँघरमा खेतीपाती गर्ने होइन अब सहरमा व्यवसाय गर्ने धन्दा सञ्चालन गर्ने एकदमले अब जीवन चलिरहेको हुन्छ अचानक अब 2072 सालको जस्तो विनाशकारी भूकम्पमा आउँछ होइन आउँछ त्यसपछि के हुन्छ मानिसहरूले चाहिँ अब नसोचेको घटना घटिसकेपछि विपद आइसकेपछि उनीहरू चाहिँ अब उनीहरूको जीवनयापनमै समस्या हुन्छ प्रतिकूल वातावरण सामाजिक तथा आर्थिक हरेक हिसाबले प्रतिकूल वातावरण त्यहाँ सिर्जना हुन्छ होइन उनीहरूको खानपिन लुगाफाटा घर बास औषध उपचार सुरक्षा आदि आवश्यक प्रणाली सबै अवरुद्ध हुन्छन् परिवार तथा समुदायसँग तत्काल यी सुविधाहरू परिपूर्ति गर्ने क्षमता पनि हुँदैन होइन कसैले अब भोलि विपद आइपर्ला भनेर अब
separately अब पैसा आफै सँग बोकेको पनि हुँदैन हैन कुनै पनि खालको लत्ता कपडाहरु विपद आइपर्ला भनेर सँगसँगै ब्यागमा बोकेर हिनेको पनि हुँदैन अब भान्सा मल हैन लगायतका कुराहरु पनि उले अब घर बाहिर जोखो गरेर राखेको हुँदैन हैन यी सबै कुराहरु छ नि जस्तो भूकम्प भयो बाढी पहिरो भयो सुनामी भयो यी कुराहरुले चाहिँ के गर्छ विपद सिर्जना गर्छ अब यहाँ धेरै कुराहरु छ जस्तो अब सामान्यतया अब यहाँ प्रकोप र विपदको सवालमा भिन्नताहरु पनि दिएको छ हैन अब यो हामी विपद सम्बन्धी शब्दावलीमै त्यो कुराहरु गर्छौं गर्दाखेरि अलिक उचित होला जस्तो हामीले बुझ्न पर्ने कुरा चाहिँ के हो नि विपद भनेको चाहिँ एउटा आपतकालीन अवस्था हो र विपदमा मानिसहरुलाई के हुन्छ खानपिनको समस्या हुन्छ लुगाफाटाको समस्या हुन्छ घरबासको समस्या हुन्छ अब बाढी पहिरो आएर घरै बगाइदियो खेतै बगाइदियो लत्ता कपडै अन्नबाली नै बगाइदियो भने हैन अन्नपात नै बगाइदियो भने हरेक कुराको समस्या हुन्छ नि के अनि अब विभिन्न अब संसारका साधनहरु अवरुद्ध हुन्छन् हैन अनि हरेक समस्याहरु चाहिँ त्यहाँ देखाउँछ अब हामीले विपद सम्बन्धी शब्दावलीतिर जाउँ है अब दोस्रो टपिक सब टपिक विपद सम्बन्धी शब्दावली अब विपद सँग सम्बन्धित अरु शब्दावली के हुन् भन्दाखेरि प्रकोप है यो प्रकोपको परिभाषा यहाँ राम्रो दिएको छ मैले अघि हेरेको थिएँ जस्तो प्रकोप भनेको के हो त प्रकोप भनेको त्यस्तो घटना हो यसमा क्षति र हताहत गराउने सम्पत्ति एवं वातावरण नष्ट गराउने सम्भावना हुन्छ प्रकोपले के गर्छ भन्दाखेरि मान्छेकै ज्यान जाने प्रकोपले गर्दाखेरि होइन अनि ठुलो धन धनजनको क्षति हुने अनि त्यसपछि सम्पत्तिको क्षति हुने वातावरण पनि नष्ट गराउने रुख बिरुवा होइन खेत बाली सबै बगाउने गाउँै बगाइदिने सहरै डुबाइदिने यो चाहिँ विपद हो ए प्रकोप हो होइन र त्यो प्रकोपले गर्दा जुन खालको एउटा सङ्कटकालीन आपतकालीन अवस्था सिर्जना हुन्छ नि त्यो चाहिँ फेरि विपद हो अब त्यही कुरा चाहिँ यहाँ फोकस गरेको छ है जस्तो विपद भनेको त्यस्तो प्रकोपले निम्त्याउने बाढी पहिरो सुनामी होइन अब चट्याङ लगायतका कुराहरूले निम्त्याउने सङ्कटकालीन अवस्था हो आपतकालीन अवस्था यहाँ अगाडि पनि दिएको छ नि आपतकालीन अवस्था हो यहाँ पनि दिएको छ त्यसैले हामीले यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ कि प्रकोप भनेको चाहिँ एउटा त्यस्तो विनाशकारी घटना हो जसले चाहिँ ठुलो धन धनजनको क्षति गर्छ इभन वातावरणलाई वातावरणमा पनि यो इको सिस्टममा पनि अब इको सिस्टम पनि खलबलाइदिन्छ अथवा वातावरण पनि बिगारिदिन्छ भने त्यस्तो खालको प्रकोपले जुन खालको सङ्कट निम्त्याउँछ जुन खालको आपतकालीन अवस्था सिर्जना गर्छ त्यसलाई चाहिँ हामी के भन्छौँ विपद भन्छौँ यहाँबाट अझै हामी विपदको परिभाषाको सवालमा अझ स्पष्ट भयो लुके अब विपद सम्बन्धी शब्दावलीमा अरू धेरै शब्दहरू छन् त्यो प्रकोप भनेको के हो त भन्दा विपद ल्याउन सक्ने अथवा सङ्कटकालीन अवस्था आपतकालीन अवस्था सिर्जना गर्न सक्ने कुनै पनि घटना जस्तो बाढी पहिरो आगलागी होरी बतास चट्याङ आदि चाहिँ प्रकोपहरू हुन् क्या यिनीहरूलाई चाहिँ प्रकोप भनिन्छ यिनीहरूले गर्दा जस्तो पहिरो आयो पहाडतिर पहिरो आउँछ अचानक एउटा गाउँै बगाइदिन्छ अथवा दुई चार घरै बगाइदिन्छ त्यहाँका घरका मानिसहरू पहिरोमा पुरिन्छन् ज्यान जान्छ उनीहरूको धनजनको क्षति हुन्छ होइन गाई वस्तु अन्नपात सारा अब बगाइदिन्छ अब माटोले पुरिदिन्छ अब आग लागेको कुराहरू होइन क्षण घरमै अब हेर्दा हेर्दैको अब आठ दस तले बिल्डिङहरू चाहिँ खरानी हुन्छन् होइन यी कुराहरू छ यो चाहिँ प्रकोपहरू भयो यसलाई चाहिँ विपद ल्याउँछ होइन सङ्कटकालको अवस्था सिर्जना गर्छ आपतकालीन अवस्था सिर्जना गर्छ जसलाई प्रकोप भन्छ विपद भनेको चाहिँ के हो भन्दाखेरि विभिन्न प्रकोपबाट सिर्जना भएको होइन आपतकालीन र सङ्कटकालीन अवस्था जस्तो अब कस्तो हो त आपतकालीन र सङ्कटकालीन अवस्था भनेको मानिस मर्ने हराउने घाइते हुने घरपालुवा पशु मर्ने खेतबारी नष्ट भएर मानिस विस्थापित हुनुपर्ने स्थिति चाहिँ के हो विपद हो एकदमै सङ्कटकालीन अवस्था हो नि त मानिसकै मृत्यु हुने अब एकजना होइन अब एउटै घर परिवारको होइन आठ दसजनै परिवार भनौँ न अब घर परिवारमा धेरैजसो सदस्य चाहिँ अब बाढी पहिरोमा परेर उनीहरूको मृत्यु हुने योभन्दा सङ्कटकाल योभन्दा विपद के हुनसक्छ होइन योभन्दा अब आपतकालीन अवस्था के हुनसक्छ अब खेतबारी भएको दुई चार बिघा जमिन नै बगाइदिने होइन मानिसहरू अब हजारौँ सङ्ख्यामा घाइते हुने यो चाहिँ विपदको अवस्था यसलाई चाहिँ विपद भनिन्छ अब जोखिम भनेको के हो त है यो सबै यो हाम्रो विपदसँग सम्बन्धित अथवा यो विपदसँग सम्बन्धित शब्दावलीहरू नै हुन् है अब जोखिम भनेको के हो भन्दा प्रकोपका घटना जस्तो बाढी पहिरो चट्याङ हुरी बतास अघि हामीले यहाँ हेऱ्यौँ नि होइन बाढी पहिरो आगलागी हुरी बतास चट्याङ यी विविध कुराहरूबाट चाहिँ है
विविध कुराहरुबाट चाहिँ जो क्षति हुने सम्भावना हुन्छ हैन अब बाढी भइरा बाढी गइराखेको छ पहिरो खसिराखेको छ अथवा आग लागि भइराखेको छ भने अब त्यसबाट त्यस्तो खालको प्रकोपबाट त्यस्तो प्रकोपको घटनाबाट क्षति हुने सम्भावना रहेको अवस्था अथवा हानि नोक्सानी हुने सम्भावना अथवा अवस्थाले के भन्छ जोखिम भन्छ जस्तो अब कुनै गाउँमा मानौ बाढी पस्यो कुनै गाउँमा बाढी पस्यो अनि त्यहाँको गाउँका मानिसहरू अब घरबार सबै हैन घरहरू बगाउन थालेको छ त्यहाँको अब पशु चौपायाहरू बगाउन थालेको छ भने नजिकैको गाउँमा पनि के हुन्छ जोखिमको अवस्था हुन्छ किनभने त्यतातिर अब पानीको बहाव बढ्दै पानी चाहिँ त्यो गाउँतिर बग्दै गरेको अवस्था चाहिँ जोखिम है अब यो तिमीहरू जस्तो अब इटरा सौँठातिर पानीको प्रकोप अलिक बढी छ होइन अब उतापट्टि मधुमल्लातिर हेर्ने हो भने त्यतापट्टि अलिकति वन्यजन्तुको आक्रमण लगायत अब त्यता पनि बाढीको प्रकोप बढी हुन्छ होइन त्यहाँ चाहिँ जोखिम अब जब असार साउन लाग्छ पानीको खोलामा पानीको बहाव बढ्दै गएपछि अब जोखिम क्षेत्र भनेर घोषणा गरिदिन्छ क्या सरकारले तपाईँहरू चाहिँ एकदमै सचेत रहनु होला कुनै पनि बेला बाढी आउन सक्छ भनेर भन्छ अब जोखिममा रहेको गाउँहरू भनेर पत्र पत्रिकामा पनि छापिन्छ त्यसैले यो जोखिमको शब्दको आफ्नै एउटा के छ अर्थ छ कुनै पनि प्रकोपको घटनाबाट यदि क्षति पुग्ने सम्भावना रहेको कुनै गाउँ छ ठाउँ छ मानिसहरू छन् भने त्यो चाहिँ जोखिमको अवस्था हो त्यो चाहिँ जोखिम सङ्कटा सन्नता भनेको चाहिँ के हो अर्को शब्द छ है हामीले प्राय त्यति प्रयोग नगरेको होइन हाम्रो डेली लाइफमा त्यति प्रयोग नगरेको शब्दहरू जस्तो आपतकालीन अवस्था उत्पन्न हुने सम्भावना भएको वा अति जोखिममा वा विपत्तितर्फ उन्मुख भएको अवस्थालाई चाहिँ सङ्कटा सन्नता जस्तो अब यहाँ उदाहरण दिएको छ पहिरो जान लागेको ठाउँ छेउमा रहेको घर कस्तो सङ्कटा त्यहाँ कस्तो सङ्कट छाउला अनि कस्तो सन्नाटा छ होइन त्यहाँ मान्छे त अब हेर्दा हेर्दै अब मान्छेले धेरै भिडियो बनाउँछन् होइन मान्छेले आजकल त अब भिडियो बनाएर टिकटकमा हाल्छन् युट्युबमा हाल्छन् अब हेर्दा हेर्दै के गर्छ भने अब कति सुन्दर घर अब बगाइदिन्छ आठ दस तले घर अब पहिरोले बगाइदिन्छ पश्चिम नेपालतिर त्यो भयो नि त अस्ति होइन बर्खाको बेला र असर साउनको बेला अनि अब के भन्छ भने यहाँ बस्ती तथा बाढीको समयमा खोला किनारमा रहेको घर बस्ती यो भनेको चाहिँ यस्तो अवस्था जो छ एकदमै विपत्तितर्फ उन्मुख भएको अवस्थालाई सङ्कटा सन्नता भन्छ है आपतकालीन अवस्था उत्पन्न हुने सम्भावना अथवा विपत्तितर्फ उन्मुख भएको अवस्था हेर्दा हेर्दै घर बगाउने अवस्था छ भने त्यो चाहिँ सङ्कटा सन्नता हो है अब न्यूनीकरण र अल्पीकरण भनेको के हो अरू शब्दहरू पनि छन् सबै विपत्तिसँग सम्बन्धित शब्दहरू हुन् टर्मिनोलोजी रिलेटेड विथ डिजास्टर है दिज अल आर द टर्मिनोलोजी एन्ड वर्ड्स रिलेटेड विथ द डिजास्टर है अर्को छ न्यूनीकरण र अल्पीकरण अब प्रकोपको घटना हुनुभन्दा अगाडि बाढी आउनभन्दा अगाडि भूकम्प आउनुभन्दा अगाडि अथवा आगलागी हुनुभन्दा अगाडि त्यसको सामना गर्न गरिने तयारीलाई न्यूनीकरण जस्तो ठुलो अब कमर्सियल बिल्डिङहरूमा हस्पिटलहरूमा होइन सरकारी भवनहरूमा हामी के पाउँछौँ भन्दाखेरि अब भोलि आगलागी भइहाल्यो भने त्यसबाट बस्नको लागि त्यहाँ चाहिँ एक खालको टेक्नोलोजी के राखेको हुन्छ होइन त्यो ग्यास एक खालको ग्यास राखेको हुन्छ त्यसले चाहिँ त्यो आगो निभाउँछ भन्ने मैले सुनेको छु मलाई त्यति राम्रो नाम पनि थाहा छैन त्यस्तै गरेर अब भूकम्प को क्षतिबाट न्यूनीकरण भूकम्पको क्षतिबाट न्यूनीकरण गर्नको लागि अब भूकम्प मापन यन्त्र सरकारले जडान गरेको हुन्छ होइन सरकार नेपाल सरकारले पनि जडान गरेको छ हरेक देशको सरकारले जडान गरेको छ यो चाहिँ न्यूनीकरण सम्बन्धी कुराहरू भयो होइन अब अल्पीकरण भनेको चाहिँ के हो त भन्दाखेरि विपदबाट हुनसक्ने क्षति कम गर्न गरिने कार्यलाई चाहिँ अल्पीकरण भनिन्छ अब मानौँ अब भूकम्प आयो होइन भूकम्प आइसक्यो आएर गइसक्यो अनि अब त्यहाँ चाहिँ मानिसहरू धेरै फसेका छन् भने अब मानिसहरूको अरू बढी हताहत नहोस् अरू बढी मृत्यु नहोस् भनेर उनीहरूलाई उद्धार गर्ने कार्य होइन अब खोला बाढी आइरहेछ होइन तत्काल अन द स्पोट अब खोला किनारमा तटबन्ध बनाउने कुरा होइन यो चाहिँ अब फेरि अल्पीकरण अन्तर्गत आउँछ यो चाहिँ अल्पीकरण है विपदबाट हुन सक्ने क्षति कम गर्न गरिने कार्यलाई अल्पीकरण हुन्छ भनेर यहाँ पनि प्रष्ट परिभाषा दिएको छ कुनै पनि खालको विपदबाट होइन अब बाढी पहिरो होइन कुनै पनि खालको विपदबाट विपदले जुन खालको एउटा क्षति गर्छ त्यो खालको क्षतिलाई न्यूनीकरण गर्न होइन मतलब घटाउनको लागि
कम गर्नको लागि गरिने कार्यलाई अभिकर्म भनिन्छ भने कुनै पनि घटना प्रकोप हैन कुनै पनि प्रकोप घट्न भन्दा अगाडि नै कुनै पनि कार्य गरिन्छ भने त्यसको न्यूनीकरणको लागि त्यस्तो कार्य गरिन्छ त्यसलाई चाहिँ न्यूनीकरण जस्तो अब बाढी आउन भन्दा पहिले नै अब यो बक्रा मावा लगायतका खोलाहरूमा चाहिँ दरिलो खालको हैन बलियो खालको तटबन्ध बनाउने हो भने हैन ड्याम निर्माण गर्ने हो भने तारजाली लगाउने हो भने हैन त्यो हुन्छ त भोलि अब असार साउनमा आउने बाढीबाट चाहिँ त्यहाँ नजिकका खोला नजिकका मानिसहरूको खेतबाली घर जग्गा होइन गाउँ के गर्न सकिन्छ बचाउन सकिन्छ त्यहाँ हुने क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ अर्को छ क्षमता अर्को शब्द विपदसँग सम्बन्धित विपदको सामना गर्ने स्रोत साधन ज्ञान सिप आदिलाई क्षमता भन्छ हो अब यहाँ अझ प्रश्न भनेको छ विपद आउनभन्दा पहिले उद्धार राहत पुनर्वास उपचार आदिमा चाहिने सरसामानको जोहो गरिएको अवस्था नै के हो क्षमता यो चाहिँ नेपाल सरकारको एउटा विशेष दायित्व पनि हो कि कुनै पनि विपद आउनभन्दा अगाडि अब जनताको उद्धार कसरी गर्ने होइन अब विपद भनौँ न विपद भोलि आउँछ भन्ने हिसाबले विपद आउनुभन्दा अगाडि नै जनताको उद्धारको लागि जनतालाई अब सेवा सुविधा उपलब्ध गराउनको लागि आपतकालीन अवस्थाबाट सङ्कटकालीन अवस्थाबाट क्षति कम गर्नको लागि चाहिँ के कसरी उद्धार गर्ने के कसरी राहत वितरण गर्ने के कसरी मानिसहरूको विस्थापित भएका मानिसहरू पुनर्वास गर्ने के कसरी होइन हतार भएका मानिसहरू घाइते भएका मानिसहरूको उपचार गर्ने भनेर जो सरकारले सरसामानको जो गरेर राख्छ त्यसलाई चाहिँ क्षमता हुन्छ अब यो चाहिँ अब हरेक हामी घरमा पनि गर्न सक्छौँ यो विविध खालका त्यस्ता सामग्रीहरू चाहिँ हामीले पनि जोहो गरेर हामीले घरमा पनि हामीले राख्न सक्छौँ अब अर्को छ पूर्व तयारी है पूर्व तयारी यो पनि अब विपदसँग सम्बन्धित शब्द नै हो प्रकोपका घटनाहरूबाट हुने क्षति कम गराउन सुरक्षित स्थानान्तरण गर्न होइन मानवीय तथा आर्थिक क्षमता आर्थिक क्षति कम गर्न र आपतकालीन अवस्थामा व्यवस्थित र प्रभावकारी प्रतिकार्य गर्न विपद हुनुभन्दा पहिले गरिने कार्यलाई पूर्व तयारी भन्छ लगभग यो क्षमता सँग सम्बन्धित कुराहरू नै हो होइन पूर्व तयारी जस्तो अब हामी कुनै गाउँमा छौँ पाहाडमा छौँ हामी पाहाडको एउटा बस्तीमा छौँ मानौँ अनि नजिकै ठुलो खोला छ जहिले पहिरो जान्छ वर्षेनी पहिरो जान्छ भने हामीले अब भोलि पहिरो जाने सम्भावना छ होइन कुनै पनि बेला पहिरो जान्छ भन्ने हिसाबले पहिरोबाट बस्नको लागि हामीले यदि विभिन्न खालका पूर्व तयारी गर्छौँ होइन अब त्यस्तो खालको सङ्कटबाट आपतकालीन अवस्थाबाट बस्नको लागि ट्रेनिङहरू लिन्छौँ शिक्षा लिन्छौँ भने त्यो चाहिँ पूर्व तयारी के अब वर्षेनी यो बक्रा र मा बाढी आउँछ त्यसको लागि अब सरकारले चाहिँ हिउँदोमा के गर्ने तारजाली लाउने होइन अब तटबन्ध बलियो तटबन्ध निर्माण गर्ने भत्केका तटबन्ध पुनर्निर्माण गर्ने कार्यहरू गर्छ है यो तिमीहरू बुझ्छौ भने अब प्रतिकार्य भनेको चाहिँ के हो विपद प्रतिकार्य भन्नाले है विपद प्रतिकार्य भन्नाले विपदको घटना साथ तत्कालै गरिने खोज उद्धार एवं राहतसँग सम्बन्धित कार्यलाई बुझाउँछ जस्तो अचानक बाढी आयो होइन बाढी आयो अब बिहान जस्तो आज बिहान ठिक छ क्लाइमेट एकदम राम्रो छ होइन अब यो भनौँ न मौसम एकदम राम्रो छ होइन एटमोस्फियर एकदम राम्रो छ तर रातभरि पानी परेर चाहिँ बिहान ठुलो बाढी आयो भने अब त्यतिखेर के गर्ने भन्दा सरकारले तत्काल अब उद्धारको कार्य गर्ने अब खोलामा बाढीमा डुबेका मानिसहरूको खोजी गर्ने होइन उद्धार गर्ने अनि त्यहाँ अब बाढी पीडितहरूलाई राहत तत्काल बाँड्ने नगरपालिकाको रोहबरमा यी कार्यहरूलाई चाहिँ प्रतिकार्य हुन्छ बाढी पहिरो आउँदाखेरिका कुरा होइन अब आगलागी हुने बित्तिकै अब आगलागी भएको घर परिवारको गाउँको लागि चाहिँ अब के अरे उद्धारको कार्य होइन अब राहत वितरणको कार्य सबै प्रतिकार्यमै आउँछ अब विपद व्यवस्थापन भनेको के हो अब विपद व्यवस्थापन भनेको चाहिँ के हो भन्दाखेरि डिजास्टर म्यानेजमेन्ट भनेर हामीले पढ्यौँ नि होइन विपद व्यवस्थापन भन्नाले विपद जोखिम न्यूनीकरण विपद प्रतिकार्य र विपद पुनर्लाभसँग सम्बन्धित सम्पूर्ण क्रियाकलापलाई जनाउँछ र विपद प्रतिकार्यको लागि जे जे गर्छन् जस्तो उद्धार खोज राहत वितरण यो सबै विपद व्यवस्थापन अन्तर्गतै आउँछ विपद व्यवस्थापन नै हो त्यसै गरी जोखिम न्यूनीकरणको लागि जे जति कार्य गरिन्छ होइन अब बाढी आउनुभन्दा अगाडि नै तटबन्ध निर्माण गर्ने जाल तारजाली लगाउने भूकम्प आउनुभन्दा अगाडि नै भूकम्पबाट बस्नको लागि के के कस्ता अब ट्रेनिङहरू लिने होइन अब सडक नाटकहरू हेर्ने युट्युबमा भिडियोहरू खोजेर अब भूकम्पबाट बस्नको लागि टिप्सहरू लिने यी कार्यहरूलाई चाहिँ के भन्छ समग्र यी कार्यहरूलाई यी क्रियाकलापहरूलाई चाहिँ विपद व्यवस्थापन भनिन्छ है कुनै पनि विपद त आइलागेपछि
खोला बाढी आगलागी अथवा कुनै पनि विपद आइलागेपछि त्यो विपदबाट विपदलाई चाहिँ अब सामान्यीकरण गर्न एउटा नर्मल अवस्थामा ल्याउनको लागि जे जति कार्यहरू गरिन्छ ती समग्र कार्यहरू छ विपद व्यवस्थापन. अब सामना भनेको के हो? सामना भनेको फेस गर्नु होइन, कुनै पनि घटनाको प्रतिकार गर्ने वा विपदबाट पर्ने समस्या समाधान गर्ने क्षमता हुनु, क्षमता निर्माण गर्नु चाहिँ सामना. उदाहरणका लागि बाढीमा परेको खण्डमा पौडी खेलेर बाहिर निस्कने क्षमता कति राम्रो उदाहरण छ होइन. अब कुनै पनि घटना जस्तो अब के अरे हामी के अरे हिँड्दा हिँड्दै हेर्दा खोला तर्दा त ठुलो बाढी आयो भने त्यतिखेर हामी चाहिँ पौडी खेल्न जाँदैछौँ भने हामी पौडी खेलेर बाहिर निस्कने यो चाहिँ सामना हो है, त्यो विपदको सामना. कुनै पनि घटनाको प्रकोपको हामीले फेस गरेर आफूलाई त्यो घटनाबाट सङ्कटकालीन अवस्थाबाट आफूलाई बचाउन आफ्नो परिवारलाई बचाउन चाहिँ सामना है. अब झटपट झोला भनेको छ, झटपट झोला भनेको छ. यो भनेको चाहिँ के हो भन्दाखेरि यो पनि विपदसँग सम्बन्धितै शब्द हो. प्रकोपको घटना भइहालेमा होइन, बाढी आइहालेमा, भूकम्प आइहालेमा आफ्नो परिवार र छरछिमेकीलाई सहयोगका लागि आवश्यक औजार औषधि खाद्यान्न आदि राखिएको त्यस्तो झोला हो जसलाई सजिलै सजिलै भेटिने ठाउँमा राखिएको हुन्छ. यो चाहिँ हामीले 9-10 पढ्यौँ नि, यसलाई समथिङ बक्स भनेर होइन हामीले पढ्यौँ. मैले त्यो टर्मिनोलोजी बिर्सेँ होइन, तिमीहरूलाई याद होला. त्यो चाहिँ ठ्याक्कै घरको गेट अगाडि राख्नुपर्छ अरे के, खासमा घरको गेट अगाडि राख्यो भने चाहिँ अब भूकम्प आयो, अब हामी भूकम्पबाट बस्नको लागि माने हामी अब कि घर अगाडि निस्केका छौँ होइन, आँगनमा निस्केका छौँ, त्यो हामीले झटपट झोला पनि सँगै लिएर निस्किने, जहाँ चाहिँ अब फर्स्ट एडको लागि केही औषधिहरू हुन्छ, केही खाद्यान्नहरू हुन्छ, केही अरू औजारहरू हुन्छ होइन, यी कुराहरू हुन्छ, त्यसलाई चाहिँ झटपट झोला भनिन्छ है. जब हामी जो यी त भए विपदसँग सम्बन्धित केही शब्दावलीहरू केही शब्दहरू तिमीहरूले पनि एकपल्ट अपिल गर होइन, तिमीहरूलाई पनि आइडिया छ, गेट मोर आइडिया छ. अब जाउँ हामी टाइप्स अफ डिजास्टर, विपदका प्रकारहरू. विपद कति प्रकारका हुन्छन् है? विपद हामीले अब डाइरेक्टली पोइन्ट वाइजै जाउँ. विपद भनेको जम्मा दुई प्रकारका हुन्छ, प्राकृतिक विपद होइन, प्रकृतिको कारण होइन, नेचरल अब इभेन्ट्सको कारण, नेचरल फिनोमिनाको कारण जो एउटा घटनाहरू घट्छ होइन, त्यो चाहिँ प्राकृतिक विपद भयो भने अब मानव निर्मित विपद. अहिले जस्तो अब कोरोना भाइरसको कुराहरू छ नि होइन, अहिले हामी कोरोना भाइरसबाट पीडित छौँ होइन, 2-2.5 वर्ष यता कोरोना भाइरसबाट पीडित छौँ. यो चाहिँ मानव निर्मित पनि भनिन्छ, मानिसले चाहिँ बनाएर केही शक्तिशाली र धनी राष्ट्रहरूले निर्माण गरेको एउटा यो चाहिँ अब बायोलोजिकल वेपन हो भन्ने खालको होइन, जैविक हतियार हो भन्ने खालको कुराहरू पनि छ, हुनसक्छ त्यो पनि होइन. त्यसले गर्दाखेरि यो विपद भन्ने कुरा चाहिँ दुई प्रकारको हुन्छ. डिजास्टर आर कज, आई मिन देयर आर टु टाइप्स अफ डिजास्टर होइन. वान इज कज बाई अब नेचुरल फिनोमिना, अनदर इज कज बाई पिपल, मन बिए उनीहरूको ब्याड इन्टेन्सन, इल माइन्डेड पिपल क्रिएट सच होइन प्रब्लम सच डिजास्टर है. जस्तो यहाँ छ प्राकृतिक विपद भनेको के हो भन्ने सवालमा यहाँ के कुराहरू छ. प्राकृतिक घटना र प्रक्रियाबाट उत्पन्न हुने विपदलाई प्राकृतिक विपद भनिन्छ है. नेचुरल फिनोमिना र प्रोसेसबाट जुन खालको एउटा डिजास्टर देखा पर्छ त्यसलाई चाहिँ प्राकृतिक विपद भन्छ है. प्राकृतिक घटना र प्रक्रियाबाट उत्पन्न हुने विपदलाई प्राकृतिक विपद भनिन्छ. प्राकृतिक घटनाहरू भौतिक, जलवायु परिवर्तन होइन, जैविक तथा महामारी आदि कारणबाट हुन्छ. भूकम्प, भूस्खलन, सुनामी, ज्वालामुखी गतिविधि, चक्रवात, यो हाम्रो बसमा छैन नि त होइन. हाम्रो हामीले ज्वालामुखीलाई सिर्जना गर्न सक्छौँ, मान्छेले हल्लाएर पृथ्वी हल्लिन्छ र होइन, हल्लिँदैन नि त. सुनामी अब सुनामी समुद्रमा आउँछ, समुद्र हल्लाउने क्षमता त मानिसको छैन होइन. जस अब जस यी कुराहरू चाहिँ मानिसको बसमा छैन, मानिसको बसभन्दा बाहिरको कुरा हो. यसरी प्राकृतिक प्रक्रिया र घटनाहरूबाट जुन खालका प्रकोपहरू होइन देखा पर्छन् त्यसलाई चाहिँ के भन्छ, प्राकृतिक विपत्ति छ. प्राकृतिक विपत्तिका घटनाबाट हाम्रो जस्तो देशमा चाहिँ वर्षेनी अरबौँको सम्पत्ति र धनजनको क्षति हुने गरेको छ, तिमीहरूलाई थाहा छ. त्यसले गर्दा पनि होला नेपाल सरकारले चाहिँ अब विपद जोखिम न्यूनीकरण र व्यवस्थापन ऐन 2074 जारी गरेको छ होइन, तयार पारेको छ. र उनले प्राकृतिक विपद भन्नाले के भनेको छ भने, प्राकृतिक विपद भन्नाले
हिमपात असिना हिमताल विस्फोटन अतिवृष्टि अनावृष्टि अतिवृष्टिमा धेरै पानी पर्नु अनावृष्टि भनेको कम पानी पर्नु होइन खडेरी लाग्नु बाढी पहिरो भूस्खलन अब आँधी बेहरी हुरी पतास यसरी शीतलहर वन्य डढेरियो मतलब वनमा डढेरियो लाग्नु आदि कुराहरूलाई चाहिँ प्राकृतिक विपदको रूपमा नेपाल सरकारले नेपालको ऐनमा राखेको छ. अब मानव निर्मित विपद हुने चाहिँ कस्तो हो भन्दाखेरि अघि मैले छोटकरीमा त भने तिमीहरूलाई मानवीय कारणबाट उत्पन्न हुने विपदलाई मानव निर्मित विपद भन्छ होइन. मैले अघि नै भने नि कोरोना भाइरस चाहिँ मानिसले नै निर्माण गरेको हो वैज्ञानिकहरूले निर्माण गरेका हुन् केही देशको स्वार्थ पूर्तिको लागि होइन निर्माण गरेको हो भन्ने कुराहरू छ नि त. अब यो विपद मानवीय क्रियाकलापबाट पृथ्वीमा उपलब्ध स्रोत साधनलाई अत्यधिक दोहन गर्दा हुन्छ. जस्तो यस्तो विपद द्वन्द होइन द्वन्द मानिसले मानिसको कारण द्वन्द हुन्छ लडाइँ हुन्छ होइन. नेपालमा 10 वर्ष जनयुद्ध हुँदा कस्तो सङ्कटकाल थियो कस्तो आपतकालीन अवस्था सिर्जना भएको थियो होइन. अब अनिकाल लाग्नु होइन विभिन्न कारणले विस्थापित मानिसहरूको समूह औद्योगिक तथा यातायात दुर्घटना यी विविध कुराहरूले चाहिँ जुन खालको प्रकोपहरू होइन आपतकालीन र सङ्कटकालीन अवस्था सिर्जना गर्छ त्यसलाई नै के हुन्छ विपद हुन्छ है. अब यहाँ अगाडि लेखेको छ यस्ता घटना मानव बस्तीभित्र वा बस्तीको नजिकै देखा पर्छन् जसले वातावरणीय ह्रास होइन वायु प्रदूषण दुर्घटनाहरू आदिको सङ्कटासम्मता आदि अवस्था सिर्जना गर्छ. यसलाई गैर प्राकृतिक विपद पनि भनिन्छ. यो होइन मानव निर्मित विपदलाई गैर प्राकृतिक विपद पनि भनिन्छ. यो जोखिम महामारी अनिकाल डढेरो किट वा सूक्ष्म जीवाणु आतङ्क बर्ड फ्लू होइन सर्पदंश जनावर आतङ्क खानी हवाई सडक यो विविध क्षेत्रमा होइन जस्तो आग लागि हुनु विषाक्त ग्यास चुहावट हुनु रसायन वा विकिरण चुहावट हुनु ग्यास विस्फोटन विषाक्त खाद्य सेवन यी विविध कुराहरूले होइन जो मानिसमा एक खालको होइन मानिसको अब जीवनमा जुन खालको जोखिम सिर्जना गर्छ जुन खालको एउटा आपतकालीन र सङ्कटकाल सिर्जना गर्छ त्यसलाई चाहिँ अब मानव निर्मित विपद भनिन्छ. मानवले सिर्जना गरेको विपद होइन इन्टेन्सनले सिर्जना गरेको विपद. अब यहाँ अहिले एउटा छ नि यहाँ लास्ट सेन्टेन्स दिएको छ वर्तमान समयमा जलवायु परिवर्तन होइन क्लाइमेट चेन्ज अनि योजनाविहीन विकास अनप्लान डेभलपमेन्ट अनि अव्यवस्थित सहरीकरण अनप्लान अर्बनाइजेसन औद्योगिकरण इन्डस्ट्रियलाइजेसन होइन अब गरिबी पोभर्टी महामारी होइन अब पेन्डामिक है पेन्डामिक यी कुराहरू चाहिँ जस्तो पेन्डामिक स्पेसली यो COVID-19 यिनीहरूले चाहिँ के गर्छ मानवीय विपदका घटनाहरू ल्याइरहेका छन्. त्यसैले यिनीहरू चाहिँ मानव निर्मित के हुन् विपदहरू हुन् है. अब बढी औद्योगिकरण भएर चाहिँ के भइराखेको छ भन्दाखेरि पुरै विश्वभरि नै ग्लोबल वार्मिङको समस्या देखा परिरहेको छ. फलस्वरूप के भइरहेको छ जलवायु परिवर्तन क्लाइमेट चेन्ज भइरहेको छ. यो विषयमा चाहिँ तिमीहरूले धेरै अगाडिदेखि होइन साना क्लासहरूदेखि अध्ययन गर्दै आएका छौ. जस किप इन माइन्ड देयर आर टू टाइप्स अफ डिजास्टर है एउटा प्राकृतिक विपद अर्को मानव निर्मित विपद अथवा गैर प्राकृतिक विपद. अब जब हामी विपदका चरणहरूको कुरा फेजेज अफ डिजास्टर अब फेजेज अफ डिजास्टरमा के आउँछ एउटा यहाँ चार्टै दिएको छ जस्तो हेर विपद पूर्वको अवस्था प्री इम्प्याक्ट फेज है यसलाई अङ्ग्रेजीमा भन्छ. अब विपदको अवस्था इम्प्याक्ट फेज अनि विपद पछिको अवस्था पोस्ट इम्प्याक्ट फेज भनेर दिएको छ. विपदका चरणहरू हुन् यिनीहरू चाहिँ फेजेज अफ डिजास्टर भनेर यहाँ दिएको छ होइन. यस प्रकार यो चार्टले पनि हामीलाई क्लियर गर्छ कि देयर आर थ्री फेजेज अफ होइन डिजास्टर त्यहाँ चाहिँ विपदका चाहिँ तिनवटा चरणहरू छन्. पहिलो चरणलाई के भनिन्छ विपद पूर्वको अवस्था दोस्रो चरणलाई विपदको अवस्था र तेस्रो चरणलाई विपद पछिको अवस्था भनिन्छ. यिनै कुराहरू यहाँ लेखेको छ. अब विपद पूर्वको अवस्था चाहिँ कस्तो हुन्छ भन्दा यहाँ दिएको छ विपद पूर्वको अवस्था यस अवस्थामा भविष्यमा आउन सक्ने विपदबाट मानवीय भौतिक र वातावरणीय क्षतिको सम्भावनालाई कम गर्न अपनाइने कार्य पर्छन् है. जस्तो बाढी आउनभन्दा अगाडि कम्प आउनभन्दा अगाडि आग लागि हुनुभन्दा अगाडि होइन सुनामी आउनभन्दा अगाडि मानिसले चाहिँ अब मानवीय क्षति कम होस् भौतिक र वातावरणीय क्षति पनि कम होस् अब भोलि अब सुनामी आइ नै हाल्छ अब समुद्र नजिक बस्ने मानिसहरूले दे सुड बी स्योर द्याट दे विल कम होइन अब सुनामी अब त्यसैले गर्दाखेरि उनीहरूले अब कसरी हुन्छ मानवीय र भौतिक र वातावरणीय क्षति कम गर्नको लागि जो जो कार्य गर्छन् जस्ता खालका ट्रेनिङ दिन्छन् ज्ञान दिन्छन् यी सबै कुराले चाहिँ विपदपूर्वको अवस्था हुन्छ विपद होइन विपदपूर्वको अवस्था भन्छ.
यस्तो विपदको सामना गर्ने क्षमता बढाउन समुदायलाई सशक्तिकरण गर्ने यस्ता कार्यक्रमहरू सञ्चालन गर्ने के सशक्तिकरणको कार्यक्रम भूकम्पबाट कसरी बस्ने भनेर अब समुदायमा गरेका कार्यक्रमहरू सञ्चालन गर्ने ज्ञान सिप र क्षमताको विकास गर्नको लागि तालिम सञ्चालन गर्ने ट्रेनिङ होइन रन गर्ने शिक्षा र सडक नाटक अब शिक्षा दिने स्कुल कलेजबाट यसरी होइन अनि अब सडक नाटकहरू गर्ने होइन यी कुराहरू गर्न गर्नुलाई चाहिँ विपदपूर्वक अवस्था भन्छ यस चरणमा भूकम्प प्रतिरोधात्मक घर बनाउने हामी बनाउँछौँ नि होइन अब आजकल बनेका घरहरू भूकम्प प्रतिरोधात्मक एन्टी अर्थक्वेक घरहरू बनिरहेका छन् यो विपदपूर्वकै अवस्था हो नदी किनारमा बाढी रोकथामका लागि टेवा पर्खाल लगाउने भिरालो जग्गामा पानीको बहावलाई रोक्न गरा र बाँस जस्ता सजिलो उपलब्ध सामग्री प्रयोग गरी पर्खाल बनाउने यस्ता कुराहरू गर्नु चाहिँ विपदपूर्वक अवस्था हो भने विपदको अवस्था चाहिँ कुन चरण हो यो चाहिँ दोस्रो फेज हो नि त सेकेन्ड फेज अफ द डिजास्टर यसमा चाहिँ यस अवस्थामा विपदमा परेका पीडित र जनधनको क्षतिलाई जोगाउन तत्काल घडीले उद्धार र प्रतिकार्यहरू गर्छन् कि अब मानव बाढी आइहाल्यो अनि त्यतिखेर चाहिँ के गर्ने उद्धार गर्ने बाढीमा फँसेका मानिसहरूलाई उद्धार गर्ने अनि अरू विभिन्न प्रतिकार्यका कार्यहरू गर्ने त्यहाँ राहत वितरण गर्ने औषधि उपचार गर्ने होइन अब हताहत भएका मानिसहरूको अब मृत्यु भएका मानिसहरूको अब सम्बन्धित आफन्तहरूलाई सब बुझाउने अब घाइते भएकाहरूलाई हस्पिटल लैजाने यी कुराहरू